नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। दर्शकबिन, संसार नै यतिखेर कोरोना भाइरसको त्रासबाट ग्रसित छ। यसबाट नेपाल पनि अछुतो रहेको छैन। तर कोरोना भाइरसबाट बच्नका लागि नेपालले गरिरहेका प्रयास, संसारले गरिरहेका प्रयास कति पर्याप्त छन्, त्यसमा पनि नेपालको प्रयास कतिको पर्याप्त छ त भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। संसार लगायत नेपालमा पनि आर्थिक समृद्धिमा व्यापक रूपमा असर गर्ने देखिएको छ कोरोना भाइरसका कारण। यसबाट कमभन्दा कम क्षति होस् भन्नका लागि सरकारले कस्ता कस्ता प्रयास गर्न जरुरी छ त अहिलेको सन्दर्भमा भन्ने बारेमा हामी छलफल गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ अर्थविद केशव आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। हजुर, धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। सन् 2019को डिसेम्बरबाट चीनबाट सुरु भएको कोरोना भाइरस अर्थात् कोभिड-19ले यतिखेर विश्व नै त्रासमा छ। कसरी अगाडि बढ्ने, कसरी आफ्ना नागरिकहरूलाई जोगाउने, त्यसपछिका दिनहरूमा कसरी सर्भाइभ गर्ने भन्ने विषयमै संसार रुमलिरहेको देखिन्छ। यसबाट नेपाल पनि अछुतो छैन। यसबाट क्षति हुने त निश्चित छ। अब कसरी कमभन्दा कम क्षति हुने स्थिति बनाउने अथवा बढी क्षति हुनबाट रोक्ने कसरी भन्ने खालका विभिन्न प्रयासहरू पनि भइराखेका छन्। वास्तवमा के प्रयासहरू हुन सक्छन्? कम क्षति हुनका लागि सरकारले कसरी अगाडि बढ्नुपर्छ, के देख्नुहुन्छ? मलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा, यहाँ हाम्रो रेडियो, टेलिभिजन, पत्रिका हेऱ्यौँ भने विभिन्न मन्त्रीले विभिन्न हिसाबले कुरा गरिरहेको हुन्छ। जस्तै आपूर्तिको व्यवस्थापन गर्ने आपूर्ति मन्त्रालय हो, उहाँले एक थरी भन्नुहुन्छ। अब गृह मन्त्रालयले फेरि अर्कै सूचना दिन्छ। अब पर्यटकसँग सम्बन्धित पर्यटन मन्त्रालय हो। त्यसैले अनि स्वास्थ्य मन्त्रालय होइन, उसको पनि जिम्मेवारी हो यो। हाम्रो जुन सूचना सम्प्रेषण गर्ने होइन, सरकारले अथवा राज्यले जनतालाई होइन, त्यो दुई अर्थ नलाग्ने एउटा सबभन्दा पहिले चाहिँ हामीले हाम्रो के भन्ने हो सम्प्रेषण, सूचना सम्प्रेषण गर्ने, जानकारी सम्प्रेषण गर्ने चाहिँ एउटा हुनु पर्यो। त्यो मामलामा हामी धेरै कमजोर छौँ। हामीले पत्रिका हेर्दा जहाँ हेर्दाखेरि पनि देख्छौँ हामी होइन। कसैले के डराउनु पर्दैन भनेर हुन्छ। अब खाद्य संस्थानले चाहिँ मसँग 25,000 मेट्रिक टन मात्रै चामल छ भनेर भन्छ होइन। त्यसैले यो जुन संयन्त्र हो, समग्र संयन्त्र मन्त्रालय, विभाग र सरकार निकायका मातहतहरू होइन, औषधि कारखानाहरू छ सरकारको। अझ त्योभन्दा पर गएर अझ निजी क्षेत्रसँग पनि सहकार्य गरेर च्याम्बर भयो, नेपाल उद्योग परिसङ्घ भयो, नेपाल उद्योग वाणिज्य महासङ्घसँग बसेर गम्भीरतापूर्वक सबैबाट एउटै जानकारी गयो भने जुन त्रास आइरहेछ, यो हौवा भनौँ न एउटा, त्यसलाई चाहिँ सम्बोधन गर्न सकिन्थ्यो। अहिले मैले देखेको सबभन्दा ठुलो चुनौती सरकारको सञ्चार प्रणाली चाहिँ एकदम के भने कमजोर भयो। उसले सम्प्रेषण गर्नै सकेन। जस्तो अब सरकारले आजभन्दा 15-20 दिन अगाडि नै पनि अब कोरोनाको सङ्क्रमण बढ्दै जाँदा भोलि हामी यो मारमा पर्न सक्छौँ, त्यसले गर्दाखेरि कम्तीमा 1 महिनालाई पुग्ने खाद्य सामग्रीहरू जनताले जोहो गर जस्ता लगायतका कुराहरू सार्वजनिक गर्यो आफैले। यसले पनि जनतामा अझ बढी त्रास बढायो। यसको अर्थ त सरकार जनताहरूलाई कसरी संयमित बनाउने अथवा कसरी कम डरमा लाने भन्दा पनि त्रास चाहिँ सृजना गर्ने स्थितिमा देखियो नि, होइन? अब चैत 5 गतेभित्र 9 क्लाससम्मको जाँच सक भन्छ। हजारौँ लाखौँ विद्यार्थीहरू छन् होइन। त्यसको के प्रभाव पर्छ होइन, त्यो कुरा चाहिँ हामी कहाँ आएन। अब ग्यासको चाहिँ कति 2-3 दिनको लागि मात्रै छ, पेट्रोल चाहिँ केही महिनाको लागि, हप्ताको लागि छ भन्ने एकदमै मैले देखेको, मलाई एकदम खट्केको र सरकारले एउटा ठुलो लेसन भन्छौँ नि हामी, एउटा शिक्षाको रूपमा ग्रहण गर्नुपर्ने। यो त सरकार मात्रै होइन, भोलि सरकारमा आउने राजनैतिक दलहरू उनीहरूले समेत एउटा विचार गर्नुपर्ने कुरा हो कि आजको युगमा यो सञ्चार, समाचार, जानकारी सम्प्रेषणको कति महत्त्व छ र के गरी गर्ने भन्ने कुरा चाहिँ मैले देखेँ पहिलो कुरा त्यो हो। हजुर, जसरी अहिले जनमानसमा एक खालको त्रास छ,
हुन त अब सरकारी लेभलमा रहेर काम गरिरहनुभएका व्यक्तिहरूमा पनि यो त्रास छैन भन्ने त होइन फेरि, तर जुन रूपमा सरकारका विभिन्न निकायहरूबाट विभिन्न व्यक्तिहरूबाट बारम्बार विभिन्न खालका अभिव्यक्तिहरू आए नि, यसले गर्दाखेरि सरकार जनताको स्वास्थ्यमा संवेदनशील भन्दा पनि कालोबजारियालाई प्रश्रय दिने खालका कुराहरूमा चाहिँ अगाडि बढ्यो, यो चाहिँ देखियो। यसले गर्दा जनतामा अझ बढी त्रास थाएको छ भन्ने खालका विश्लेषण गरिन्छ। यो सही हो? सायद त्यो त नहोला र सरकारको एक दुईवटा काम चाहिँ म प्रभावित पनि भएको छु। जस्तै चीनबाट 175 जना विद्यार्थीहरू जुन लिएर आए र खरिपाटीमा जुन हिसाबले उनीहरूको उपचार गरेर घर पठाए नि, त्यो चाहिँ मैले त अपेक्षा गरेको थिइनँ होइन। यो के गर्नु सक्ला हाम्रो यो प्रविधि, यो अनुभव, यो स्रोत साधनले भन्दाखेरि एक दुईवटा राम्रो काम गर्न चाहिँ खोजेको छ। तर अझै पनि सरकार चाहिँ भनौँ न, सरकार एउटा युनिट नभएर सरकार भनेको मन्त्रालयहरूको एउटा सङ्गम हो। त्यो मन्त्रालयहरू, विभिन्न मन्त्रालय विभाग भने त त्यो नेपाल सरकारलाई, नेपाल राज्यलाई सहयोग गर्नु बनेको हो नि होइन। अनि आफ्नै मनले जे पाए त्यही भन्ने र तपाईँले भन्नुभएको कुरामा हुनसक्छ कोही अब हामीले पहिले पनि देख्यौँ। खास गरी फेरि यो किन त्रास भयो तपाईँ हामीलाई भने 2072 सालमा भारतीय नाकाबन्दी आलेछ होइन। यो अरू त के भन्नु, अहिले 15, 16, 20 वर्षदेखि उमेरदेखि माथिका मान्छेलाई त्यो त्रास छ। अब मैसँग पनि एउटा उदाहरण छ। मेरो भाइहरू सर्लाहीमा बस्छन्। त्यति बेला 15-16 हजार रुपियाँ हालेर नेपालगञ्जबाट ग्यास चाहिँ लिएर आएछ। अनि त्यही त्रास, ल अब यो भयो भने त अनि फेरि भारतले के भनिदियो, म 28वटा औषधि प्यारासिटामोल सहित मैले निर्यातमा प्रतिबन्ध लगाएँ भनिदियो। त्यसले अर्को त्रास चाहिँ सृजना गर्यो होइन। यो चिर्न चाहिँ सरकार अहिले पछि आएर अलिकति सुधार भएको जस्तो देखिन्छ। अब 7वटा प्रदेशमा टोली पठाउने, अनि मुख्य भन्सार नाका बाहेक नेपालको भारत र चीनसँगको सीमावर्ती इलाकाहरूमा पनि स्वास्थ्य चौकीहरू राख्ने, त्यो चाहिँ राम्रै गरिरहेछ गर्न चाहिँ है। र तर परिपक्व देखिएन होइन, सुरुमै चुक्यो। यो सुरुमै गर्नु पर्थ्यो। जब यो सन्तास आयो, वुहानमा नेपाली बस्छन्, पढ्छन्, अब त्यहाँ यस्तो भए चाहिँ हामीले के गर्ने त भन्ने आउने बित्तिकै गर्ने कुरामा सरकारले अलिक पछि आएर चाहिँ अलिकति सुधार गर्नु खोजेको छ। तर त्यो त्यति बेला नै विश्वसनीयता चाहिँ गुम्यो। तर अझै पनि ठाउँ छ। अहिले के आयो भने युएई हो कि कहाँ 3 जना नेपालीलाई पर्यो अरे, हाम्रा श्रमिक विदेशमा काम गर्न गएका। कतार जहाँ 4-5 लाख भन्दा बढी हाम्रा नेपाली श्रमिक छन् त्यहाँ छ। अब कोरियामा जहाँ यो केन्द्रबिन्दु भइरहेछ, यो कोभिड-19 के भन्छ यसलाई, त्यसको छेउमै बस्दा रहेछन् हाम्रा नेपालीहरू होइन। यो बेलामा हामीले यहाँ के गर्ने र त्यहाँका नागरिकलाई कसरी बचाउने, त्यहाँको हाम्रो दूतावासले के गर्ने। दूतावास मात्र होइन, सरकारको अर्को पनि हुन्छ नि, कन्सुलेट के भन्छ त्यसलाई, महावाणिज्य दूत भन्ने होला, अथवा नेपाल कोरिया अथवा नेपाल कतार के समिति, यो ट्रेडको हुन्छ नि, व्यापार के समिति भन्ने, त्यो सबैलाई परिचालन गर्नुपर्ने र एक हिसाबको जानकारी यहाँबाट पठाउनु पर्ने हो। त्यो चाहिँ अझै भएको छैन। त्यसैले हामी एकदम खतराबाट मुक्त भइसकेको चाहिँ छैनौँ। हजुर, जस्तो अब विश्व नै कोभिड-19बाट ग्रसित भएको छ अथवा पीडित भएको यो स्थितिमा नेपाल पनि अछुतो रहन कुनै हालतमा सक्दैन। हामीले गरेका प्रयासहरू सङ्क्रमितहरू नहुन् अथवा नआउन् अथवा नेपालमा इन्ट्री नगरून्, सङ्क्रमित मुलुकबाट चाहिँ यात्रुहरू नआउन् भन्नका लागि सरकारले जति पनि अहिले प्रयास गरेको छ, सर्वोच्चले त ती देशहरूमा उडान नै बन्द गर्नु भनिसकेको छ। यी प्रयासहरू कतिको पर्याप्त छन् त अहिलेको सन्दर्भमा? यिनीहरू प्रारम्भिक हो होइन। यो पूर्ण रूपले यो प्रभावकारी छ भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। एकदम प्रारम्भिक अवस्थाको चाहिँ हो यो। तर सरकारले फेरि यहाँ पनि यस्तो छ, अहिले के देखिन्छ भने हङकङ र सिङ्गापुर, हङकङ भने त भनौँ न भर्चुअली चिनै हो होइन, स्पेसल एडमिनिस्ट्रेटिभ रिजन के भन्छ त्यसलाई। अब त्यहाँ चाहिँ जुन मात्रामा चिनमा भयो त्यति त्यहाँ भएको छैन। सिङ्गापुरमा पनि
त्यो प्रकोपलाई उनीहरूले रोक्न सके। स्कुल कलेज बन्द गर्नु परेन, कारखानाहरू बन्द गर्नु परेन, सरकारी कार्यालयहरू बन्द गर्नु परेन र मानिसको मुभमेन्ट गतिशीलता हैन, बजार जाने, किन्ने, आउने, सिनेमा हेर्ने त्यो नरोकिकन उनीहरूले चाहिँ गर्न सके। मैले देखेको सबभन्दा पहिलो विकल्प चाहिँ त्यो हो। तर मैले बुझ्न पाएको छैन के गरे उनीहरूले त्यो त्यस्तो खालको सफलता चाहिँ हासिल गरे हैन। अब सरकारले सकेसम्म हङकङ र सिङ्गापुरको उदाहरणलाई चाहिँ कपी गरेदेखि राम्रो हुन्थ्यो है। तर के म अहिले आएर यसो हेर्दैछु सरकारले पनि आफ्नो हिसाबले आफ्नो गच्छे अनुसार राम्रै गरिरहेको छ। र अब एउटा मलाई यहाँ तपाईँले जुन सोध्नुभयो के गर्दा होला त भन्ने कुरामा चाहिँ मैले के देखिरहेको छु भने अहिले हाम्रो सारा यो उपचारको केन्द्रबिन्दु एउटा शुक्रराज ट्रपिकल के भन्ने टेकुमा सर्वरोग। अब बिचरा त्यहाँको डाक्टर होइन, त्यहाँको स्वास्थ्य परिचारिका परिचारकहरू मलाई घरमा एक्लै बस्दा पनि माया लाग्छ होइन। त्यो अब खाना पाएको छैन, सधैँ त्यो रोगीसँग जोखिम लिएर बसिरहेको हुन्छ, चारैतिर पुगिरहेछ उनीहरूले। बरु एउटा सरकारले अहिले तत्कालै के गरे हुन्थ्यो भने अहिले काठमाडौँमै मलाई लाग्छ 10, 12, 15वटा अस्पताल छ सरकारी बाहेक नै, निजी अस्पताल होइन। सरकारी नै पनि वीर अस्पताल छ, प्रसुति गृह छ होइन, पाटन त्यस्तो राम्रो पाटन अस्पताल भन्ने छ। निजीको त कति मेडिसिटी होइन, यो ह्याम्स भन्ने भर्खरै खुल्यो। यो सबैलाई बोलाएर तपाईँहरूले तपाईँको अस्पतालबाट कमसेकम 2-2 जना चाहिँ डाक्टर, 2-3 जना नर्स अथवा हेल्थ वर्कर दिनु पर्यो भनेर भन्ने, उनीहरूलाई चाहिँ आधारभूत तालिम चाहिँ दिने। जसरी त्यो वुहानबाट लिएर आयो नि हाम्रा विद्यार्थीलाई, आर्मीलाई पनि तालिम दिएर रहेछ, पुलिसलाई पनि तालिम दिएर रहेछ, सबैलाई त्यस्तो दिएर परिचालन गर्नु पर्यो, देशभरि पठाउनु पर्यो। र एउटा हाम्रो सरकारले हामी असाध्यै परनिर्भर, हामी अहिले के भनिरहेछौँ, लौ न मेरो देशमा आएर लगानी गर भनिरहेछौँ। विदेशीलाई के भनिरहेछौँ, हामी विकास गर्न चाहन्छौँ, स्रोत देऊ भनिरहेछौँ होइन। त्यस्तो बेलामा विदेशीको विश्वास, पर्यटकको विश्वास जित्नु अति आवश्यक छ। अन्त नभए पनि मैले देखेको काठमाडौँ एयरपोर्टमा, पोखरामा, सौराहामा र यो अन्नपूर्ण बेस क्याम्प अहिले हाम्रो यो जुन पर्यटनको नक्सा हो नेपालको एकदम प्रचलित यिनीहरू हुन्। त्यहाँ कमसेकम 15-20वटा त्यो आइसोलेसन वार्ड जस्तो खरिपाटीमा गऱ्यो नि, त्यस्तो गरेर योग्य डाक्टर पठाइदियो भने एक त आएका पर्यटकहरूले पनि त्यसको प्रचार गर्छन् होइन, अनि मानिसहरूलाई पनि त्यसले विश्वास दिलाउँछ र सरकारको विश्वसनीयता पनि बढ्छ। तत्कालै अहिले सरकारले चाहिँ गर्नुपर्ने, अरू त गरिरहेछ होइन, सरकारले गाली गर्न त सजिलो छ, तर यति गरेकोमा यति थप दिन सक्यो भने एउटा एकदमै राम्रो हुन्थ्यो जस्तो लाग्छ। हजुर, जस्तो अब यसबाट आर्थिक क्षेत्रमा त असर त पर्ने नै भयो होइन। अब अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय आवागमनमा केही क्षति पुगिसकेको छ भनौँ, अथवा उडानहरू प्रभावित भइसकेका छन्, यात्रुहरू घटेका छन्। अब जस्तो नेपालबाट बाहिर मुलुकमा जसरी काम गर्न गएका छन् यी नेपालीहरू, ती नेपालीहरू पनि अहिले त अब यो सङ्क्रमणको त्रास बढेसँगै नेपाल फर्किने स्थिति त छैन, तर अब भोलिका दिनमा चाहिँ तिनै नेपाली, तिनै त्यहाँ काम गर्न गएका नेपालीहरूबाट चाहिँ हाम्रो रेमिटेन्समा कन्टिन्यू हुने, हामीले त्यहाँबाट प्राप्त गर्ने आर्थिक उपार्जनहरू कन्टिन्यू हुने कुरामा चाहिँ कतिको ढुक्क हुन सकिन्छ? होइन, सबभन्दा खतरा नै त्यही हो। अब हामीले जस्तो जिडिपी भन्छौँ नि, कुल गारस्थ उत्पादन, त्यसको 15वटा छ होइन, कृषि, उद्योग, खानी, निर्माण भने जस्तै। त्यसमा हाम्रो विप्रेषण पनि हालिदिने हो भने कृषि पछिको दोस्रो ठुलो क्षेत्र, अझ हुनसक्छ कृषिभन्दा ठुलो होला। किनभने जुन अहिले हामी 26-27% जिडिपीको आइरहेछ भन्छौँ, त्यो त औपचारिक माध्यमबाट हो। त्यसमा भारतबाट आएको रेमिटेन्स सधैँ छैन र कतारतिरबाट पनि, बाहिरबाट आएको पनि अलिकति यो हुन्डी भन्छ नि, हुन्डीतिर गएको जस्तो छ। त्यसैले त्यसरी हेर्दाखेरि नेपालको सबभन्दा ठुलो र एकदम नगदी भन्छौँ नि हामी, त ठ्याक्कै नगदै आउँछ। कृषिलाई नगद बनाउन त टाइम लाग्छ। धान फलायो भने पनि त्यसलाई सुकाउनु पर्यो, कुट्नु पर्यो, चामल हुन्छ बेच्नु पर्यो। यो त एकदम ठ्याक्कै विदेशी मुद्रा नेपालमा आउँछ। त्यसैले हामीलाई यो अहिले नै पनि भनौँ न, हिजो कि अस्ति कतारले
8वटा देश, नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान लगायत 8वटा देशलाई आउन दिन छोड्यो होइन, जानै दिन छोड्यो। अब अहिले त्यो कतिपय कारखाना बन्द भएको अवस्थामा नेपाली श्रमिकहरू खालि बसिरहेको होलान्, उनीहरूले तलब नपाउलान् होइन। त्यसैले गर्दाखेरि सबभन्दा पहिले हामीलाई प्रहार गर्ने भनेकै रेमिट्यान्सबाट हो, अहिले या भोलि। अब भनौँ न, भोलि त्यहाँ हाम्रा नेपाली कामदारहरूलाई व्यापक रूपमा त्यो लाग्यो यो कोरोना भाइरस भने त अब उनीहरूको आम्दानी गयो, तर राज्यको जिम्मेवारी हुन्छ उनीहरूको ज्यान बचाउनु पर्यो होइन, उपचार गर्नु पर्यो भन्दा डबल मार, आम्दानी चाहिँ घट्ने, खर्च चाहिँ बढ्ने, त्यसले गर्छ। र अनि अर्को यसले पहिले हान्ने चाहिँ मैले त भनिहालेँ, तपाईँले नि भन्नुभयो के अरे विप्रेषण। अर्को चाहिँ सेवा क्षेत्र, जम्मै मान्छे सिनेमा हेर्न जाँदैनन्, मान्छे बस प्लेन चढेर डुल्न जान, पार्कतिर डुल्न जाँदैनन्। अब बच्चा धन्न नेपालमा चाहिँ अहिलेसम्म स्कुलहरू बन्द भइसकेका छैन के अरे, होटल रेस्टुरेन्टमा खान जाँदैनन्, फुटबलहरू होइन, क्रिकेट भयो भने हेर्न जाँदैनन्, गर्दाखेरि समग्र सेवा क्षेत्र यसले अरू अर्थतन्त्रमा प्रभाव पार्ने चाहिँ 2टा च्यानल हो, एउटा रेमिट्यान्स, अर्को चाहिँ सेवा क्षेत्र चाहिँ एकदम शिथिल सखापै हुने भयो होइन। अब त्यसैले अब सरकारले अनि अर्को पनि छ एउटा, खास गरी नेपालको निर्माण, सार्वजनिक क्षेत्रको निर्माणमा सबभन्दा ठुलो संलग्नता चिनियाको छ होइन। जस्तै यो माथिल्लो त्रिशुली बी भन्छ होइन, माथिल्लो तामाकोसी भन्छ, मेलम्ची भन्छ, अनि यी हाम्रो यही काठमाडौँको कोटेश्वरदेखि लिएर महाराजगञ्जसम्म यो के रिङ रोड विस्तार गर्ने भयो। यो त अहिले मैले सम्झेका केही हो, जस्तै भेरी बबई डाइभर्सन। अब त्यो चाहिँ अक्टोबर कि नोभेम्बर कहिले गए चाइनिजहरू है, अब काम बन्द भएको छ। भैरवा एयरपोर्ट हामीले जुन कि जुलाईमा सञ्चालनमा ल्याउने भनेको थियो, अझै अत्तो पत्तो छैन चाइनिजहरू कहिले आउँछन् भन्ने। अनि त्यसैले चारैतिरबाट यो अर्थतन्त्रलाई, हाम्रो अर्थतन्त्र अहिलेलाई पनि र भोलिको हाम्रो पुँजी निर्माणमा पनि यसले असर गरेको छ। र सरकारले अर्थतन्त्रलाई बचाउने अस्त्र खोज्दाखेरि सबभन्दा पहिले अब रेमिट्यान्स घट्यो भने हामीले के गर्ने, हाम्रो भुक्तानी सन्तुलन। दोस्रो, अब नेपाली यो व्यापक रूपमा बढ्दै गयो, जस्तै अहिले कोरियामा देखियो, इरानमा देखियो, इटालीमा देखियो। इटालीमा 1,60,00,000 मान्छे, हाम्रो नेपालको जनसङ्ख्याको आधाभन्दा बढी त्यो लोम्बार्डी एरियामा पुरै ब्लक गरिदियो। त्यो अहिले त देशलाई नै क्वारेन्टाइनमा राखिसकेको स्थिति छ, त्यहाँ पुगिसक्यो हेर्नुहोस्। त्यो भइदियो भने र यो अलि लामोसम्म गयो भने त भोलि आर्थिक अवस्था भयावह हुन्छ, विश्वको नै आर्थिक अवस्था, विश्वको नै। अब हाम्रो त उनीहरूको त विकल्प होला होइन, विश्वको यो बाहेक जस्तै भनौँ न, सिङ्गापुर जस्तो देशहरू जुन यो क्लाइमेट चेन्जलाई भल्नरेबल छन् नि, उनीहरूले सोभरिन नेसनल फन्ड भन्ने क्रिएट गरे हुन्छ। हरेक वर्ष अरबौँ खरबौँ रुपियाँ उनीहरूले राखेको हुन्छ। केही गरी क्राइसिस पर्यो, सिङ्गापुर डुब्यो भने उसले आफ्नो सारा नागरिकलाई अस्ट्रेलिया लगेर हुन्छ कि जापान लगेर हुन्छ, त्यस्तो व्यवस्था गरे हुन्छ। अब हामीसँग त्यो छैन, हामीसँग विकल्प एकदमै थोरै छ। त्यसैले यो चाहिँ एकदम मसँग अहिले यसको उत्तर छैन, तर यो हेर्नुपर्ने कुरा चाहिँ हो। भोलि सबै नेपाली आयो भने हामी के गर्ने, रोगी भएर आए, पैसा कमाउन गएका मान्छे डलर पाउन्ड युरो पठाउलान् भने त रोगै रोग लिएर आए होइन। त्यस्तो अवस्थामा चाहिँ एकदम होसियार हुनुपर्छ। हजुर, जस्तो अब 2072 सालको भूकम्प, त्यसपछि 1 वर्षपछिको नाकाबन्दीले गर्दा नेपालको अर्थतन्त्रमा त्यो बेला पनि व्यापक रूपमा असर गर्यो। जस्तो आर्थिक वृद्धि दर नै 0.2% हाराहारीमा झरेको थियो त्यो बेला होइन। अब यो कोरोना भाइरस पनि यति नै समयसम्म रहला, यस्तो यस्तो असर गर्ला भनेर अहिले नै हामीले आकलन गर्न सक्ने स्थिति छैन। वास्तवमा त्योभन्दा भयावह स्थिति आउला कि आर्थिक वृद्धिमा त्योभन्दा सङ्कट स्थिति उत्पन्न होला कि भन्ने खालको त्रास त छ नि, होइन कि त्यतिसम्म नपुग्नु नै बेस होला अहिलेको स्थिति होइन। यो हामीले कस्तो भयो भने हामीले अनुमान नै गर्न सक्दैनौँ के हुन्छ भोलि। भनौँ त्यो कतारमा जहाँ धेरै नेपाली छन्, धन्न भगवान्, त्यो मलेसियालाई चाहिँ, मलेसियाबाट खबर आयो, मैले
त्यहाँ कोरोना भाइरस आयो भन्ने सुनेको छैन। नेपालीहरू सबभन्दा धेरै जाने त्यहीँ हो 1 नम्बरमा, त्यसपछि कतारहरू हो होइन। त्यो भोलि इरानबाट एकदम टाँसिएकै त हो नि त कतार भने होइन। त्यो गइदियो त्यो भने कति सजिलो रहेछ यसलाई जानलाई फेरि होइन। यो 1-1.5 महिना 2 महिनाको बिचमा 100 भन्दा बढी देशमा 1.5-2 लाख त होइन, 1.25 लाख कति मान्छेमा फैलिसक्यो भन्दाखेरि मैले के भन्नु खोजेँ भने यो पोटेन्सियल एकदम ठुलो चुनौती चाहिँ छ, ठुलो थ्रेट चाहिँ छ। त्यसैले अब एक थरी मान्छे निजी क्षेत्र र सरकार, म चाहिँ एउटा कन्सिस्टेन्टली के भनिरहेको छु भने सरकारले मात्रै यो सबै गर्न सक्दैन होइन। त्यसैले सरकार, निजी क्षेत्र, नागरिक समाज अनि तपाईँहरू जस्तो सञ्चारकर्मीहरू सबैले चाहिँ हामीले प्लान ए होइन, यो तत्काल यस्तो ठुलो दुर्घटना भयो भने के गर्ने, त्यसको लागि लिडरसिप त फेरि सरकारले गर्नु पर्यो नि त। सहकार्य गरौँ, आउनुहोस् सङ्घ संस्थाहरू मिलौँ, काम यसरी गरौँ भनेर योजना बनाउनु पर्यो, रणनीति बनाउनु पर्यो, अगाडि सार्नु पर्यो, बोलाउनु पर्यो, जनतालाई परिचालन गर्नु पर्यो, निजी क्षेत्रलाई परिचालन गर्नु पर्यो। अब अहिले पनि कहिले 73-74 सालमा चुनाव भयो होइन, 7वटा प्रदेश सरकार बने, 753वटा स्थानीय सरकार बने। यो त राज्यका अङ्ग हुन् नि यिनीहरू, राज्यै हो त्यो। अब त्यो समेत परिचालन जुन आफ्नै, अब अहिले त झन् के भनौँ भने एउटा प्रदेश र 150-200वटा पालिका बाहेक त सबै एउटै पार्टीको सरकारको छ, त्यहाँ परिचालन भएको देखिँदैन। र अहिले पनि नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भवानी राणा होइन, सिएनआईको सतीश मोहर अनि च्याम्बरको हाम्रो राजेश काजी, उनीहरू सबैलाई बोलाएर ल हामी एकजुटले जानु पर्यो। त्यस्तै अब यहाँ थुप्रै मेडिकल कलेजहरू छन्, त्यहाँ कति राम्रा राम्रा डाक्टरहरू पनि छन्, धरानदेखि लिएर मणिपालदेखि लिएर सबैलाई बोलाएर के हुनसक्छ, यो महामारी केही गरी महामारी भइदियो भने के गर्न सकिन्छ ल भन्नुहोस्। त्यो चाहिँ भएको छैन, त्यो चाहिँ एउटा एकदम गर्नै पर्ने छ र सरकार मलाई कता कता चुकेको जस्तो पनि लाग्छ। हजुर केशव सर, जस्तो नि यो मात्र होइन, समय समयमा विश्वमा यस्ता खालका आतङ्कहरू आइरहे विगतमा पनि होइन। जस्तो स्पेनिस फ्लूबाटै मान्छे करोडौँ मरेका समाचारहरू सार्वजनिक भएका छन्। प्लेग भयो, स्वाइन फ्लू भयो, बर्ड फ्लू लगायतका कुराहरूले विश्वमा बेला बेलामा तरङ्ग ल्याइ नै राखेको छ। यस्ता सङ्क्रमणहरू फैलिरहन्छन्, यिनीहरूलाई सामान्य रूपमा लिँदै सामान्य जनजीवनमा फर्किन, सामान्य रूपमा काम गर्न विश्वले कसरी गर्दै आएका छन्, प्र्याक्टिस चाहिँ कस्तो छ? यो तपाईँले एकदम के भन्यो दार्शनिक प्रश्न पनि हो, यो दार्शनिक इस्यु हो, दार्शनिक मुद्दा हो। यो के भन्यो, यो ब्रह्माण्ड जीवन र जगत चाहिँ अर्ग्यानिक हो, यो जैविक होइन। यो बढ्छ होइन, एउटा उमेर हुन्छ मर्छ। त्यस कारण जहाँ त्यो जैविकपना हुन्छ नि त्यहाँ चाहिँ खतरा जहिले पनि हुन्छ होइन। त्यसैले अब चाहिँ एउटा के गर्नु पर्यो भने हामीले विश्वले नि विश्व स्वास्थ्य सङ्गठनको नेतृत्वमा अब सम्भाव्य जोखिमहरू भोलि के आउन सक्ला नि त होइन। अब यी पनि अहिले मैले अस्ति नै एउटा कुन यो अनलाइन माध्यममा देखाएको थिएँ, एउटाले भविष्यवाणी गराइरहेछ। त्यो कागजै त्यो के भयो, त्यो उपन्यास हो कि के हो, त्यसको फोटोकपी जस्तो स्क्यान कपी राखिदिएको थियो। 2020मा यस्तो हुन्छ भनेर त्यहाँ भन्या रहेछ होइन। कति सत्य हो कति होइन। त्यसैले अब हाम्रा अस्पताल, सरकार सबैले आउने सम्भाव्य चुनौतीहरू के हुन सक्ला नि त? के त्यही फेरि प्लेग हुँदै, स्पेनिस फ्लू हुँदै, यही नै दोहोरी। यहीँ हाम्रै नेपालमा मलेरियाले हजारौँ मान्छे मर्थे पहिले, यो डायरिया होइन। तपाईँहरूले त थाहा छैन, म सर्लाहीमा हुर्क्याएँ, म सँगसँगै पढ्ने केटाहरू 4-5 वर्ष 5-7 वर्षको बच्चा त्यो हैजा लागेर मरेका छन्। अनि त्यो यस्तो आउने के भन्छ बिफर, मेरै अगैत्र कति मरेका छन् सर्पले टोकेर है। अब त्यो रिपिट भएर आउने हो कि अथवा यस्तो अनेक थरीको भाइरसको रूपमा आउने हो कि? त्यसैले हामीले एउटा तत्परता, एउटा मन्त्रालय छुट्टै बनाउने हो कि अथवा नास्ट भन्छ नि नेपाल विज्ञान प्रविधि प्रतिष्ठान, त्यसलाई जिम्मा दिने हो कि?
अथवा विश्वविद्यालयहरूको फेडरेसन होइन, काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, जहाँ जहाँ मेडिकल कलेजहरू छन् त्यहाँ बसेर चाहिँ एउटा ठुलो कमिटी, स्थायी कमिटी जस्तो बनाउने, महिना दिनमा भेट हुने, अनि संसारमा के खालका यस्तो विपत्तिहरू आए त होइन त्यसको अनुसन्धान गर्ने, अनि हामी कहाँ के आउन सक्ला त, त्यसलाई रोक्ने उपाय के हो त भन्दा उनीहरूले दायाँ बायाँ आदि इत्यादि के पनि नहेर्ने, भोट खसाल्न गए पनि जाउन्, चुनावमा नगए पनि नजाउन्, तर महिनाको घटीमा पनि 2-3 घन्टा वैज्ञानिक अनुसन्धानहरू आफूले गर्न नसके बाहिरको हेर्ने, पढ्ने, अनि सरकारलाई रिपोर्ट दिने, मिडियालाई भन्ने, सार्वजनिक माध्यमलाई, एफएमलाई, टिभीहरूलाई, पत्रिकाहरूलाई। सामान्यतया अन्तर्राष्ट्रिय चाहिँ के भन्छ, अन्तर्राष्ट्रिय रूपमा प्र्याक्टिस चाहिँ यस्ता खालका छन्। अब कसरी फेरि नियमित जनजीवनमा सामान्य रूपमा फर्किने यस्ता भयावह स्थितिहरूबाट भनेर उनीहरूले चाहिँ छुट्टै निकाय गठन गरेर काम गर्ने गरेको पाइएको छ। मलाई त्यो होइन, मैले आफूले मेरो मनबाट भनेको हो। तर अब त हामीले त्यो नहेरी नहुने भइसक्यो, एकदमै जरुरी भइसक्यो। नत्र नेपालले अचानक रूपमा यत्रो ठुलो विपत्ति त धान्न सक्दैन। कमसेकम ल है विपत्ति छ, विपत्तिको निराकरण भएको छैन, यो विपत्ति भोलि पनि आउला, पर्सि पनि आउला। यसको अर्थ केशव सर, अब सामान्य रूपमा निरन्तर रूपमा प्राकृतिक कुराहरू यी आइ नै रहन्छन्, यसका लागि जहिले पनि अलर्ट रहनु पर्यो भन्ने सबै रहनु परेन। राज्यको स्रोतबाट एउटा वैज्ञानिक अनुसन्धान गर्ने र त्यसलाई सम्प्रेषण गर्ने एउटा निकाय होस्। त्यसमा चाहिँ अब विश्व स्वास्थ्य सङ्गठन लगायत अब हार्वर्ड मेडिकल स्कुल जस्ता ठाउँ, इन्डियामा पनि कति राम्रा अस्पतालहरू छन्। अब अहिले त मलाई इन्डिया होइन, मलाई हाम्रै प्रधानमन्त्रीको त्यो कस्तो राम्रोसँग ट्रान्सप्लान्ट गर्यो होइन, त्यस्ता मान्छेहरूलाई पनि ल्याउने, टक प्रोग्रामहरू छ नि, वार्ता गर्ने होइन, अनि हाम्रा मान्छे पनि बाहिर जाने, सिक्ने, उनीहरूले त्यति मात्रै गरून् ताकि नीति निर्माण तहमा बस्ने मान्छेलाई ल है खतरा यो हो भनेर। अनि त्यस्तै हामीले बजेट बनाउँदा र पञ्चवर्षीय योजना अथवा दीर्घकालीन योजना बनाउँदा हुन त छ, अहिले पनि सहस्राब्दी विकास लक्ष्य, त्यसमा मानव स्वास्थ्यका कुराहरू छन्, तर यसमा चाहिँ यस्तो भयानक प्लेग जस्तो, कोरोना जस्तो, यो स्पेनिस फ्लू जस्तो त्यस्तो कुराहरू चाहिँ त्यहाँ छैन। त त्यो हेर्ने संयन्त्र चाहिँ हामीसँग हुनु पर्यो। हस्, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ सर। ल, मलाई पनि यसो मेरो कुरा सेयर गर्ने मौका दिनुभयो। तपाईँलाई र तपाईँको युनिट लगायत समग्र इमेज परिवारलाई धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रममा आर्थिक क्षेत्रमा कोरोनाको प्रभाव, त्रासको बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।